हेलो यहाँहरू सबैलाई नमस्कार, म चन्द्रराज पाण्डे। मेरो च्यानल सिआरबी डिजिटल एपलाई तपाईँहरू लाइक सब्सक्राइब गरिदिनु होला। मैले विभिन्न किसिमका टेक्निकल भिडियोहरू, विभिन्न सन्देशमूलक भिडियोहरू र समाचारहरू हालेको छु। आज मैले चाहिँ एउटा विशेष अलग प्रकारको अलग खालको एउटा भिडियो म अपलोड गर्दैछु। मैले धेरैचोटि अपलोड गरौँ जस्तो लाग्यो मलाई, तर कहिलेकाहीँ के हुन्छ भने आफूले क्रिएसन गरेको चिजहरू बाहिर आउट हुन्छ कि भन्ने डर लाग्छ। मैले चाहिँ आफ्नो जीवनकालमा चाहिँ थुप्रै गानाहरू लेखेको छु। त्यो गानामध्येको मेरो एउटा यो टाइटल सङ्ग छ, किनकि मलाई चाहिँ गानामा एकदमै ज्यादा इन्ट्रेस्ट भएको। मैले चाहिँ गीतहरू निकाल्ने पनि कयौँ प्रयास गरेँ, तर जीवन सङ्घर्षको यात्रामा कहिलेकाहीँ बाटो बदलिनुपर्ने हुन्छ र त्यो बाटो बदलिने क्रममा मैले आफ्नो सपनाहरू पुरा गर्न सकेन र अझ पनि त्यो सपना पुरा हुनेछ भन्ने मलाई आशा लिएको छ। त्यसमध्येको मेरो गानाहरूमध्येको यो मेरो एउटा बेस्ट एउटा टाइटल सङ्ग हो। यहाँहरूले चाहिँ यदि मन पराइदिनु भएको छ भने अत्याधिक लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा के पता यसको म्युजिक भिडियो बजारमा आउन सक्छ तपाईँहरूले यदि मन परायो भने, म त्यो गाना केही सुनाउन चाहन्छु तपाईँहरूलाई। मैले रोज तिमीलाई, मैले चाहे तिमीलाई, मैले रोज तिमीलाई, मैले चाहे तिमीलाई, तर तिमीले त्यो दिउँदियो कसैलाई, त्यो दिउँदियो कसैलाई, त्यो दिउँदियो कसैलाई, त्यो दिउँदियो कसैलाई। बिहानीको मिरमिरेमा तिम्रै खोजी गर्दै हिँडे, बिहानीको मिरमिरेमा तिम्रै खोजी गर्दै हिँडे, बन पाखा खोला नाला तिम्रै गीत गाउँदै हिँडे। मैले जीवन तिमीलाई दिएँ, तिमीले दियो कसैलाई, तिमीले दियो कसैलाई, तिमीले दियो कसैलाई, तिमीले दियो कसैलाई। मैले रोज तिमीलाई, मैले चाहे तिमीलाई, तिम्रै निम्ति जिन्दगीमा लड्दै पर्दै जिउन सिके, तिमीलाई सजाउने कल्पनामा रमाइरहे, तिम्रै निम्ति जिन्दगीमा लड्दै पर्दै जिउन सिके, तिमीलाई नै सजाउने कल्पनामा रमाइरहे। मैले जीवन तिमीलाई दिए, तिमीले रोज्यौ कसैलाई, तिमीले रोज्यौ कसैलाई, तिमीले रोज्यौ कसैलाई, तिमीले रोज्यौ कसैलाई। मैले रोज तिमीलाई, मैले चाहे तिमीलाई, तर तिमीले त्यो दिउँदियो कसैलाई, त्यो दिउँदियो कसैलाई, त्यो दिउँदियो कसैलाई, त्यो दिउँदियो कसैलाई। ओके, यो मैले एकदमै अलि हतोत्साहित र अलिकति ऊ भएर मैले गाएको, किनकि यहाँ थुप्रै मान्छेहरू पनि बाहिर आवाज जान्छ भनेर मैले अलिकति खुलेर राम्रोसँग चाहिँ यो गानालाई मैले प्रस्तुत गर्न सकेको छैन। यहाँ थुप्रै एउटा म मार्केटमा एउटा दोकानमा बसेकोले चाहिँ अलिकति मैले जुन इफोर्ट दिनु सक्नु पऱ्यो, जुन एटेम्प्ट हो, मैले त्यो पुरा गरेको छैन। तैपनि यहाँहरूलाई कस्तो लाग्छ, लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। ओके।